ल गाइज घाम पनि लागिसक्यो। नमस्कार सूर्योदय। What's up guys, it's me Subhash, I'm back again with new video, thank you love and support. If you watching this video, do subscribe my channel and press the bell icon, hi guys. र तपाईले सब्स्क्राइब को बटन खोज्दै हुनुहुन्छ नि यहाँनिर छ, गएर सब्स्क्राइब गर्दिनु र बेल आइकनलाई पनि अन गर्दिनु होला है। र आजको भिडियो भनेको एकदम इम्पोर्टेन्ट हुने होला छ, तपाईले अन्तिमसम्म यो भिडियोलाई स्किप नगरिकन वाच गर्नु होला है। र मलाई धेरैजना साथीहरूले मलाई सोध्नु भएको छ, सर घरमै बसेर वेट लुज कसरी गर्ने, घरमै बसेर हामीले फ्याट लस कसरी गर्ने भनेर मलाई धेरैजना साथीहरूले मेसेज गर्नुभएको छ। र मैले योभन्दा पहिला पनि मैले दुईवटा भिडियो मैले पोस्ट गरिसकेको छु, र तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा म हालिदिन्छु है। त अहिले यहाँ यो डायरीमा सबै लेखेको हुन्छ, यहाँ के गर्ने यो सबै डायरी भरिसकेको छ मेरो। अब यहाँ मैले भिडियो बनाउनु मात्रै बाँकी छ, यो डायरी सबै भरिसकेको छ है। र आजको चाहिँ सातवटा एक्सर्साइज हामी पर्फर्म गर्छौँ, र ओके लेट्स गो। आजको इम्पोर्टेन्ट एक्सर्साइज भनेको हामीले घरमै बसेर वेट लुज कसरी गर्ने, र यो एक्सर्साइज स्पेसली लेडिजको लागि हो, र तपाईँले पनि जसले पनि गर्न सक्नुहुन्छ यो एक्सर्साइज, घरमै बसेर पनि तपाईँले पर्फर्म गर्न सक्नुहुन्छ। र आजको एक्सर्साइज नम्बर वान के छ भन्दा, र यसलाई यो लेगलाई चाहिँ एकदम वाइड राख्ने, हल्का वाइड है। र साइड बिन्स एक्सर्साइज नम्बर वान, साइड बिन्स यसलाई चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भयो। तपाईँले कमसेकम 30 रेपिटेसन लगाउनुपर्छ यसलाई। हाम्रो यहाँ तलसम्म पुऱ्याउनु पऱ्यो है, तलसम्म यो हाम्रो चाहिँ यो यसलाई चाहिँ कम्मरलाई चाहिँ स्ट्रेट राखेर तलसम्म पुऱ्याउनु पर्छ, तलसम्म हामीले छुने कोसिस गर्नुपर्छ है। एक्सर्साइज नम्बर वान यो भयो। र एक्सर्साइज नम्बर टू हाई नी ट्वाइस, हाई नी ट्वाइस भनेको यसलाई 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 मैले अहिले 10 लगाएको छु, तपाईँले कमसेकम 30 रेपिटेसन तपाईँले लगाउनु पर्ने हुन्छ। एक्सर्साइज नम्बर टू भइसक्यो, अब एक्सर्साइज नम्बर थ्री। र एक्सर्साइज नम्बर थ्रीमा स्की होप्स, स्की होप भनेको तपाईँले कम्मरमा हात लगाउन सक्नुहुन्छ, तपाईँले माथि पनि लगाउन सक्नुहुन्छ, कम्मर पनि लगाउनुहोस् राम्रो हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 र तपाईँले बिचमा चाहिँ एउटा केही यहाँ राख्न सक्नुहुन्छ, किनभने तपाईँको चाहिँ ब्यालेन्स मिल्छ, किनभने हामी त अब हाम्रो चाहिँ प्र्याक्टिस भइसकेको छ। तपाईँले यस्तो गर्दाखेरि तपाईँको अलिक ब्यालेन्स नमिल्न सक्छ, तपाईँले यहाँ बिचमा चाहिँ एउटा केही राखेर यस्तो गर्न सक्नुहुन्छ है। यो भयो एक्सर्साइज नम्बर थ्री। र हाम्रो एक्सर्साइज नम्बर फोर के छ भने, साइड लेग रेसिस भनेको के हो त, एक्सर्साइज नम्बर फोर साइड लेग रेसिस। हामीले एकदम यो हाम्रो जुन हिप छ, यो जुन लेग छ, यसलाई चाहिँ स्ट्रेट राख्नु पऱ्यो। हाम्रो यो एल्बो है, यसलाई चाहिँ एल्बो भन्छ, यसलाई चाहिँ स्ट्रेट राख्नु पऱ्यो। र यस्तो ट्वाइस, 1 अलिक माथि लाउनुपर्छ है, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 अहिले मैले 10 लगाएको छु, तपाईँले कमसेकम 30 रेपिटेसन लगाउनु पर्ने हुन्छ है। त यो भयो एक्सर्साइज नम्बर फोर। अब हाम्रो रह्यो एक्सर्साइज नम्बर फाइभ, यसमा छ जम्पिङ ज्याक तपाईँले पराजित गरिरहनुहुन्छ, त्यो थाहै तपाईँलाई थाहै नै छ। जम्पिङ ज्याक भनेको हाम्रो लेगलाई अलिकति यो एल्बो र यो बराबरमा राख्नुपर्छ है, कति घाम लागेको। अब यसलाई चाहिँ यस्तरी है, जम्पिङ ज्याक भनेको यस्तरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 यति दुःख गरिरहेको छु, क्यार्ने हो, कति भयो 10 भयो, मैले 10 रेपिटेसन लाग्छु, तपाईँले कमसेकम 40 रेपिटेसन लाउनु पर्ने हुन्छ, 40 रेपिटेसन है। अब हाम्रो एक्सर्साइज नम्बर फाइभ भइसक्यो, अब हाम्रो एक्सर्साइज नम्बर सिक्स माउन्टेन क्लाइम्बर भनेको के हो, ल यता हेर्नुहोस् है राम्रोसँग, यहाँ घाम पनि लागिरह। माउन्टेन क्लाइम्बर भनेको हेर्नु है एकदम राम्रोसँग, यहाँ अलिकति यहाँ म त यहाँ जस्तो भैमानी लडीबुडी खेलिएको छ मलाई त्यस्तो लाग्दैन।
माउंटेन गलामार भनेको यस्तो गर्यो 1 2 3 4 5 6 7 8 9 10 हाम्रो यो नि छ नि नि यो निले चाहिँ यहाँ छुने प्रयास गर्नुभयो मैले अहिले त्यति छ होइन यसरी साइडले यसरी यसरी ल अर्को तरफ यसरी पनि गर्न मिल्छ यसरी पनि गर्न मिल्छ र यसरी र यो चाहिँ एकदम यो पेटको लागि चाहिँ एकदम राम्रो एक्सर्साइज हो माउन्टेन क्लाइम्बर हाम्रो एक्सर्साइज नम्बर 6 फिनिस भइसक्यो हाम्रो एक्सर्साइज नम्बर लास्ट छ हाम्रो एक्सर्साइज एक्सर्साइज नम्बर 7 रनिङ इन प्लेस रनिङ इन प्लेस भनेको एकै ठाउँमा गएर यहीँ गर्ने भन्नाले यहीँबाट जम्प गर्ने जस्तो रनिङ इन प्लेस 1 2 3 4 अब जस्तै त्यो हातलाई चाहिँ तपाईँले यहाँ माथि राख्नु किनभने ब्यालेन्स ब्यालेन्स मिल्छ हेर्नु है 1 2 3 4 5 6 7 8 9 10 11 12 अहिले मैले 20 रेपिटेसन लगाउँछु तपाईँले कमसे कम 50 रेपिटेसन लगाउने 50 रेपिटेसन है र आजको एक्सर्साइज हामीले 7 एक्सर्साइज हामीले पर्फर्म गरिसक्यो र तपाईँले यो एक्सर्साइजलाई घरमै पर्फर्म गर्न सक्नुहुन्छ है र स्पेसली यो एक्सर्साइज मैले भनिसकेँ लेडिजको लागि हो लेडिजले यो एक्सर्साइज पर्फर्म गर्नुहोस् घरमा बसेर एभ्री डे तपाईँको 2-3 महिनामा तपाईँको वेट लस हुन्छ किनभने एकैचोटि वेट लस हुन चाहिँ एकदम गाह्रो हुन्छ त्यही अनुसारले डाइट पनि हामीले प्लानहरू बनाउनुपर्छ र अहिले मैले जति पनि एक्सर्साइज पर्फर्म गरेर देखाएँ त्यो एक्सर्साइज तपाईँले चाहिँ घरमा गर्नुहोला र यसले गर्दाखेरि तपाईँको वेट लुज हुन धेरै मद्दत पुग्छ है त र फेरि अर्जुनमा पनि मैले र वेट गेनको लागि चाहिँ के खाने र वेट लुजको लागि चाहिँ के खाने डाइट प्लान पनि मैले चाहिँ लिएर आउँदैछु भिडियो बनाउँछु म अलिक बिजी भएर मात्रै हो है त ल आजको लागि चाहिँ यति नै तपाईँले यो एक्सर्साइज घरमा पर्फर्म जरुर गर्नुहोला ओके जय नेपाल